राम जय राम। श्री कृष्ण गोविंद हरि मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने कृष्णनाशाय गोविंदाय नमो नबियो श्रीमद् भागवत महापुराण अंतर्गत अष्टम स्कंद। भागवत सुनने महाराज परिषद सुखदेव स्वामी भगवान परब्रह्म परमात्मा प्रमुखो दिव्य महिमा को बारे में बड़ो गंभीर वाणी में संबोधन गर्नुभएको छ। अब भिन्न भिन्न मनु को पालामा भगवानले लिएको भिन्न भिन्न अंशावतार बारे में ज्ञान दिने क्रममा सातौं मनुको नाम हो वैवस्वत नाम गरेको मनु। सप्तम मनु। त्यही भएर हामीले संकल्प गर्दा पुष्पानी लिएर संकल्प गर्दा हाम्रो पण्डितजीहरूले भन्नुहुन्छ वैवस्वत मनु अन्तर्गत वैवस्वत मनुको पाला भनेर भन्ने चलन छ। अहिले यिनै वैवस्वत मनुको पालामा सबभन्दा पहिला भगवानले वामन अवतार लिनुभएको छ। भन्ने सवालको लागि भगवान परमात्माले वामन अवतार कसरी लिनुभयो अनि भगवान वामनको रूपमा प्राकट्य कसरी हुनुभयो भन्ने विषयको लागि भागवत सुन्ने परीक्षित महाराजलाई सुखदेव स्वामीले गंगा दुर्गो सान्निध्य भगवान परमात्मा प्रभुको पवित्र कृत्य दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्न लाग्नुभयो। यसै गरिकन अब भगवान वामन कसरी बन्नुभयो भन्ने विषयको लागि संसारमा यो राजनीतिक द्वन्द्व भनेको यस्तो हुन्छ। हेर्नुहोस्, राजनीतिक करिब कोही हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्। आफूभन्दा शत्रु बलियो भएर माथि गयो भने त्यसलाई कसरी खुट्टा तान्ने, कसरी सिद्ध्याउने, कसरी झार्ने, कसरी लान्छना लाउने, कसरी दोषारोपित गर्ने अनि सिद्ध्याउने, त्यस्तो चलन छ। यसै गरी दानवहरू बलशाली भएर एक एक गरिकन बलिनाम गरेको राजाले विश्वजित एक एक गरेर अगाडि बढ्दा इन्द्रले डराएर आफ्नो आमा कहाँ गए। त्यही भएर दुःख पाइयो भने कि आमा कि बाबा कि भगवान भन्ने चलन छ। अनि आमाको पासमा गएर बिन्ती गर्दा आमा भन्नुहुन्छ मबाट के लाग्दैन, तिम्रो पिताजीको समीपमा म जान्छु भनेर पिताजीको समीपमा जानु। अनि देवताकी माता अदितिले पिताजीसँग गएर भन्नुभयो लौ त पतिदेव हाम्रा छोराहरूलाई स्वर्गबाट गएर निष्कासन गर्ने रे, पदच्युत गर्ने रे, पदबाट निष्कासन गर्ने रे, जाने बाटो छैन, अब के गर्ने कसो गर्ने कहाँ जाने होला भनिकन बडो गम्भीर भावबाट निवेदन गर्दा पतिदेव भन्छन् अरू केही होइन, एउटा कर्म गर। भगवानले प्रसन्न बनाउनको लागि एउटा कर्म गर। त्यो कर्म भनेको अरू केही होइन, त्यो चाहिँ पयो व्रत विधि गर भन्नुभयो। पयो व्रत भनेको पयो भनेको दुध, दुधै खाने, दुधले मार्जन गर्ने, दुधले तर्पण गर्ने, दुधले गएर सेवा गर्ने, 3 पटक दुध खाने, 1 पटक दुधले 3 पटक दुधले नुहाउने, 1 पटक दुध खाने। फाल्गुन शुक्ल पक्षको प्रतिपदाबाट लिएर फाल्गुन शुक्ल पक्षको द्वादशीसम्म जसलाई भनिन्छ पयोव्रत। फाल्गुन श्यामले पक्षे द्वादशाहं पयोव्रत अर्चये दरविन्दाक्षं भक्त्या परमन्यनुत। भगवान परमात्मा प्रभुको नियमित पूजा गर्ने, भगवानको भक्ति गर्ने, भगवान परमात्माको उपासना गर्ने, दैनन्दिन चिसो गोडाले देवालयमा नजाने, ओछ्यानमा नजाने, तातो गोडाले देवालयमा नजाने, मनबाणीले अरूलाई सताउने काम नगर्ने,
नित्य मौन व्रत बस्ने, भगवानको मनमा नै कल्पना गर्ने, ओम नमो भगवते वासुदेवाय। यो व्रतको साधना दिव्य छ। पहिले पहिले यो बच्चा बच्ची नहुने, सन्तान नहुने व्यक्तिले पनि यो व्रत भन्ने चलन थियो, जसलाई भनिन्छ पयो व्रत। यसलाई चाहिँ सर्वज्ञ व्रत या सर्वव्रत पनि भनिन्छ। व्रतमा हेर्नु साधना हुनुपर्छ, व्रतमा निष्काम भाव हुनुपर्छ, व्रतमा निष्ठा हुनुपर्छ। व्रतमा निष्ठा भयो भने त्यो कामना सिद्ध हुन्छ, निष्ठा भएन भने हुँदैन। कुनै पनि कर्म गर्दाखेरि निष्ठा हुनुपर्छ। तपाईँले खाना बनाउने बेला पनि निष्ठा भएन भने त्यो खाना बिग्रिन्छ। भावले तपाईँले खाना बनाउनु पर्यो, त्यो भोजन हुन्, त्यो प्रसाद भन्छ। त्यसैले भाव सबभन्दा उत्तम चाहिन्छ, निष्ठा चाहिन्छ। महाराज परीक्षितलाई सुखदेव चाहिँ भन्नुहुन्छ, त्यही निष्ठाले देव माता अदितिले कश्यपजीको आज्ञा बमोजिम 12 दिने विधि प्रतिपदाबाट लिएर द्वादशीसम्म फाल्गुन शुक्ल पक्षको जम्मा 12 दिने विधि त्यो कर्म अगाडि बढाएर भगवान परमात्मालाई प्रसन्न बनाउनु खोज्नुभयो। ओम नमो नारायणाय, ओम नमो विष्णुवे नमो, ओम विष्णुवे नमो, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र उच्चारण गरिकन देवमाता अदितिले भगवान परब्रह्म परमात्मा प्रभुलाई प्रसन्न बनाउनुको लागि भक्तिको माध्यमबाट प्रभुको ध्यान गर्नुभयो। हरिराम। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले धुन बनाए ज्ञान बताए, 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 ज्ञान बताए, ज्ञान बताए, ज्ञान बताए, ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कश्यपजीले अदितिलाई ज्ञान बताए, कश्यपजीले अदितिलाई ज्ञान बताए, कश्यपजीले अदितिलाई ज्ञान बताए, कश्यपजीले अदितिलाई ज्ञान बताए, यही ज्ञान बताए, ज्ञान बताए, ज्ञान बताए, ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, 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 वासुदेवाय। हरे ओम नमो भगवते वासुदेवाय। हे मंत्रोच्चारण गरेर देव माता अदितिले भगवान परब्रह्म परमात्मा ईश्वरीय माधुर्य निधि परब्रह्म प्रभुलाई प्रसन्न बनाएर भक्ति माध्यमबाट अगाडि बढ्नुभएको थियो। भगवान 12 दिनपछि प्रसन्न बन्नु प्राकट्य भएर अरू कुरा केही होइन, तिम्रो चिरकालीन अभिलाषा मैले बुझेको छु। भक्तको सेवा गर्नका लागि म तिम्रै पुत्र रत्नको रूपमा प्राकट्य हुन्छु भन्ने उद्देश्य भगवान परमात्माले लिएर भक्तलाई सोही अनुरूप आश्रय वचन प्रदान गरिकन अहिले देवमाता अदितिले आफ्नो पतिदेवसँग ऋतुदान लिँदा भगवान परमात्मा गर्भभित्र प्रविष्ट भएर जम्मा 6 महिनाको अन्तरालमा 6 महिनाको समयावधि परिपूर्ण गरेर भगवान परमात्मा फाल्गुनपछि
सातौं महिना लाग्ने बित्तिकै भाद्र महिनाको शुक्ल पक्षको द्वादशीको दिन भगवान वामन द्वादशी भनिन्छ। किरीट कुण्डल कङ्कण आदि आभूषणबाट विभूषित स्त्रीवत्स चिन्ह धारण गर्ने पिताम्बरधारी 52 अङ्गुलको भगवान परमात्मा अलि कमण्डलु भेटेर वामन अवतारको रूपमा भगवान प्राकट्य हुनुभयो। हुने वामन अवतार भगवानको जय जयकार हुन लाग्यो। जय बोलो वामन अवतार भगवानको जय। साह्रै दुब्लो हो नि। जय बोलो वामन अवतार भगवानको। भागवत सुन्ने परीक्षालाई सुखदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्दै भन्नुहुन्छ, वामन भगवानको आगमन अवतरण भइसकेपछि केही समयपछि चूडा उपनयन समावर्तन व्रतबन्धादि कर्म सबै सम्पन्न गरेपछि बलि राजाको यज्ञशाला भगवान जाने योजना गर्नु। राजा बलि यज्ञ समापन गरिकन स्वर्गमा गएर स्वर्गको अधिपति बन्ने, स्वर्गाधिपति बन्ने, इन्द्रलाई पदच्युत गरेर अपदस्थ गरेर स्वर्गमा राजा बन्ने उद्देश्य मनमा लिएर अगाडि बढ्दै गरेको बेलामा समस्त स्वर्गवासी देवजनको मनोकामना परिपूर्ण गर्नका निमित्त भगवान वामन बलिको परीक्षा गर्न र बलिको यज्ञमा शरीक बन्नका लागि भगवान परमात्माको आगमन हुन लागेको छ। त्यही बेलामा राजा बलि बडो छाँडगाडको साथमा धेरै समयदेखि प्रतीक्षा गरेर आफ्नो विद्यावली रानीको साथमा बडो प्रेमपूर्वक राजा बलि यज्ञ समापनको हेतु अत्यन्त प्रसन्न मुद्रामा अगाडि बढ्दै बढ्दै आउन लागे। ल आए राजा विद्यावली। हजुर प्रतीक्षा गर्दा गर्दा राजा रानीको जोडी पनि साह्रै सुहाएको। हेर त रानी, नातिनी भन्दा 4 वर्ष कान्छी। ल जस। हेर त रानी, कस्तो आनन्द छ, कस्तो उमङ्ग छ। आज मेरो यज्ञ समापनको दिनमा मेरा प्रजाहरू कति संयमित भएर बसेका छन्। ल हेर्नुस् त। हावा पानी हुरीको प्रवाह गरी हो रानी, यस्तो वातावरणको प्रतिकूलताको बावजुद पनि हाम्रा प्रजाहरू कति प्रसन्न भएर बसेका छन्। हेर त रानी, आहा, यस्तो भक्ति, यस्तो शक्ति सबैलाई मिलोस्। हो, आज मेरो यज्ञ समापनको दिन। भोलिदेखि म स्वर्गलोकको राजा अनि तिमी स्वर्गलोककी रानी। त्यो स्वर्गको गति सम्झिँदा अत्यन्तै आनन्दको अनुभूति भइराखेको छ रानी। यसरी रानीसँग ठट्टाको वार्तालाप गर्दै राजा बलि विराजमान भइरहेको बेलामा राजा बलिको सान्निध्यमा अरू कुरा होइन, महाराज बलिको यज्ञको निरीक्षण गर्न र बलिलाई आफ्नो नियन्त्रणमा राख्नका लागि सानो कमण्डलु भित्र सानो 52 अङ्गुलको छाता ओढेर भगवान परब्रह्म नारायण अहिले वामनको रूपमा राजा बलिको यज्ञशालामा शरीक हुन भगवानको सवारी भयो। वामन अवतार भगवानको जय जयकार भयो। जय बोलो वामन अवतार भगवानको जय रानी। भगवान वामनको आगमन परिबाट राजा बलिले देखे झसङ्ग। अरे यो कसको आगमन हुँदैछ? हेर त, ओहो, यति सम्मको बालक ब्राह्मण छत्र ओढेर आछ यो। अरे यति सुन्दर ब्राह्मण कुमारको आगमन, त्यो पनि आज मेरो यज्ञ समापनको दिनमा। हेर त रानी, आहा, आवाज त भइराखेको थियो। ब्राह्मणजी यहाँ आउनुहोस्, बस्नुहोस्। हो, स्वागत छ ब्राह्मण कुमार। वामनलाई राजा बलिले प्रणाम गरे। हजुरलाई प्रणाम गरे, हजुरलाई स्वागत गरे ब्राह्मण कुमारज्यू। हजुरको आगमनले मेरो यज्ञ सफल भएको छ। मेरा पितृहरू तृप्त भएका छन्। स्वागतं ते नवस्तुभ्यं ब्रह्मन् किं गर्वामते ब्रह्मर्षणां तपसाचं मन्यत्वारे बबुर्धरम्। मेरो भगवान हजुरको आगमनले मेरो कुल पवित्र भयो, मेरो यज्ञ सफल भयो, मेरो जीवन सफल भयो। त्यति मात्र होइन,
अनि गएर मेरो पितृहरू तृप्त भए, कुल परम्परा अत्यन्त ज्योतिमय भयो। हजुरको आगमन कहाँबाट भयो? यस्तो राम्रो बालक ब्राह्मण सुन्दर, हजुरको आगमनले म अत्यन्त गएर विमोहित भएको छु। हजुरलाई स्वागत छ। हो ब्राह्मण कुमारज्यू, हजुरलाई मेरो यज्ञमा स्वागत छ। राजा पनि रोम रोम पुलकित भएर प्रसन्न मुद्रामा आह्लादित भएर भन्ने लाग्यो, प्रभु हजुर बोल्नु भएको छैन, मलाई त के दिउँ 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 भन्ने भावना पैदा भयो। गाम काञ्चनम यदि यद बटोवान शशि तते प्रतीक्षमे तामर्थिनम विप्र सुतानुतर गए। गाम काञ्चनम गुणवद धाम मृष्ठम तथा नमिभूत्वा विप्रकन्या। गाई चाहियो कि हीरा चाहियो कि सुना चाहियो कि चाँदी चाहियो कि आदि राज्य चाहियो कि जग्गा जमिन चाहियो कि यो नगरको राम्रो घर चाहियो कि मेरो महाराजहरूको लागि केही होइन। हजुरले जे मागे त्यही दिने हो, माग गर्नु होला। ब्राह्मण कुमारज्यू, आज यो शुभ साहित्यमा हजुरको आगमन भएको छ, मेरो राज्यमा पदार्पण भएको छ। आज मेरो यज्ञ समापनको दिन। यो लोकको मलाई कुनै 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 लोभ छैन। हजुरले इच्छा गरी बक्सियोस्। सुना चाँदी हीरा जवाहरात मेरो राज्यको आदि राज्य दिन तयार छु म हजुरलाई। या फेरि कुनै सुन्दर ब्राह्मणी कन्यासँग विवाह गर्न इच्छुक हुनुहुन्छ कि हजुर? हजुरका सम्पूर्ण इच्छा दान दिन लालायत छु म हजुरलाई, इच्छा होस्। भन्दा भगवान भन्नुहुन्छ महाराज बोले जे दिने भए अन्य अन्यलाई दिनुहोस्। अनेक किसिमको ब्राह्मणहरू आएर सयौँ सयौँ बसिया छन् यहाँ। ए आशामुखी होलान्, के इच्छा गरे होलान्, यिनलाई तृप्त बनाउनुहोस्। यिनी कुन आशाले आछन्, किन इच्छाले आछन्। अनेक किसिमका टोलीहरू आएर कोही बसिया छन्, कोही हुर्किया छन्, कोही खाछन्। होइन होइन ब्राह्मण कुमारज्यू, हजुरले कसैको पनि चिन्ता नलिबक्सियोस्। उहाँहरूलाई म उहाँको चित्त बुझ्ने गरी दान गरेर पठाउने छु। तर अहिले कोही कक्षामा बसिया छन्, कोही खेलिया छन्, कोही के गरिया छन्। यस्तो दिव्य मेरो महाराजहरूको र होइन। हजुर माग गर्नुहोस्, जे माग गरे पनि दिने हो। ब्राह्मण कुमारजी, हजुरले इच्छा गरी बक्सियोस्। भन्दा भगवान भन्नुहुन्छ महाराज बलि दिने भए दिनुहोस् अरूलाई। कोही पछाडि बसिया छन्, कोही बोल्ने इच्छा गरेका छन्। कोही प्रस्तुत हुने इच्छा गरेका छन्, कोही के छ कहाँ छ यो वैभवमा मलाई मात्रै दान गर्ने किन इच्छा गरे? यसलाई तृप्त बनाइदिनुहोस्। ब्राह्मण कुमारजी भनेपछि भगवान परमात्मासँग बलि भन्नुहुन्छ, यिनलाई त देखेकै छ भगवान यी आशामुखी हुनु भन्ने पनि थाहा छ। सङ्कल्प केही गर्नुहुन्न, आउँछन्, कसैले बोलाउनु पर्दैन महाराज। त्यही भएर प्रभु अरू कुरा होइन, यदि लिबक्सिन्छ भने हजुरलाई दिने हो। मलाई केही केही नदी छोड्दै छोड्दिन दिने मन लाग्यो। हो ब्राह्मण कुमारजी, हजुरलाई आजको दिनमा दान भनिकन महाराज बलिले दानमा अभिमान गर्न लागे। त्यही भएर दानमा घमण्ड गर्न पनि हुन्न, दानमा अभिमान गर्नु हुन्न। म जस्तो दानी, म जस्तो ज्ञानी, म जस्तो राम्रो गर्ने, मैल नगरे भए भन्छन् नि कोही। मैल नगरे भए ल महाराज परीक्षालाई सुखदेव सिंह भन्नुहुन्छ, यही बेलामा गएर भगवान परमात्मा भन्नुहुन्छ महाराज भले दिने भए अन्यलाई दिनुहोस्। तर तपाईँको कुल कस्तो भने नि, न हेतस्मिन् कुले कश्चन निषत्तो कृपण पुमान प्रत्याख्याता प्रतिसूर्य यो वादात दिव्यातया। तपाईँको कुल कस्तो भने महाराज, केही नदी नछोड्ने कुल मेरो महाराज। त्यति मात्र होइन, हिरण्यकश्यप हिरण्याक्ष नाम गरेको दानवले संसारमा गयो वैभव सृजना गर्ने काम गरे। यहाँ भगवान विष्णु परमात्मालाई पनि चुनौती दिने काम गरे। त्यति मात्र होइन, हजुर प्रहलादको नाति हुनुहुन्छ। भगवान परमात्मा भगवत भक्त प्रहलादका नाति तपाईँ त्यति मात्र होइन,
श्रवणम कीर्तनम विष्णु श्रवण पाद सेवन वर्चनम वन्दनम दासम सख्य मातम निवेदनम मणिकन नवदा भक्ति पढेर संसारमा भक्तिको अभ्युदय गर्ने महाराज प्रहलादको तपाईँ नाति हुनुहुन्छ। अब तपाईँले दान नगरे कसले गर्ने हो? राजा बलि प्रसन्न आफ्नो कुलको बारेमा सुनेपछि आफ्नो वंश परम्परा पूर्वजको बारेमा सुनेर राजा बलि अत्यन्तै गरेर पढाइन महाराज, तपाईँको बुवाको नाम विरोचन, परबाट आएका 5 वटा कन्या नाङ्गे देखेर आफूले लगाएको लुगा दिएर ती कन्याको चाहिँ वस्त्रलाई सुरक्षित गरिकन लज्जा सुरक्षित गरेर आफू नाङ्गो बनेर अरूको मनोकामना परिपूर्ण गर्ने महाराज विरोचनको तपाईँ पुत्र हुनुहुन्छ अरे महाराज, तपाईँले दान नगरेकोले गर्ने हो। सत्य हो ब्राह्मण कुमारज्यू, हजुरले भन्नुभएका प्रत्येक शब्द मेरा पितृहरूका बारेमा सत्य हो। अचम्भित छु, यति सानो ब्राह्मण कुमार मेरो पितृहरूको बारेमा मेरो पुर्खाहरूको बारेमा यत्रो ज्ञाता। अघिसम्म त कता कता नदिउ पनि लागिसकेको थियो मलाई, तर अब त म हजुरलाई दान नदिए अब म छोड्नेवाला छैन। मात्र इच्छा गरी बक्सियोस्, हजुरहरूका सम्पूर्ण इच्छा म पूर्ण गर्नेछु, मात्र इच्छा होस्। हो ब्राह्मण कुमारज्यू, म हजुरलाई दान दिन लालायत छु, इच्छा गरी बक्सियोस्। यही बेला भगवान भन्नुहुन्छ, अरे महाराज बलिजी दान दिने पक्का हो त? पक्का हो, अवश्य अवश्य म दान दिन लालायत छु हजुरलाई। भन्दा पहिले संकल्प गर्नु छोड्नुभयो। राजा बलिले कुशपानी लिएर संकल्प गर्न लाग्यो। मैले संकल्प गरेँ, मैले यो कुश जल लिएर संकल्प गरे, हजुरले इच्छा गरे म जिमको कुरा होइन। यदि संकल्प गरेको संकल्प पुरा गर्ने भने आफ्नो संकल्पबाट डगमगाउने होइन भने महाराज बलि अरू कुरा होइन, एउटा कुरा प्रस्ताव गर्ने हो। ल भन्नु, दिनुहुन्छ? आज्ञा अवश्य। तस्मात्रणी पदान्नेव वृणीतो वरदर्शवाद तावदेव सिद्धोहम वित्तम यावत् प्रयोजनम। रे महाराज बलिजी अरू कुरा धेरै पर्दैन, यदि मैले भनेको मान्ने भने तपाईँ आफ्नो सङ्कल्पमा दृढ प्रतिज्ञारत हो भने धेरै पर्दैन। मेरो पाइलाले नापेर जम्मा 3 पाइला जमिन चाहिँ दान गर्नु पर्यो। 3 पाइला भन्दाकन राजा बलि झस्कनु अचम्बित भएर आश्चर्यचकित भएर खित्का छोडेर राजा बलि हाँस्न रानी विद्यावली, सुन्यौ तिमीले? म दानवीर राजा बलिले दान गर्ने गरे त्यो पनि यो एउटा 52 3 पाइला। राजा बलि मूर्छा परिवार हाँस्ला। हाँसोको फोरा छुटिरहेको थियो उताबाट। राजा बलिका कुल गुरु शुक्राचार्य गुरु दौडदै आउनु। महाराज बलि, महाराज बलि के को हाँसो भन्दै? के को हाँसो महाराज बलि? गुरुदेव, अरे गुरुदेव के को हाँसो महाराज बलि? प्रणाम गुरुदेव। आज यो शुभ साहित्यमा हजुरको पनि शुभ आगमन भयो गुरुदेव। आज मेरो यज्ञ समापनको दिनमा एकजना अचम्मको ब्राह्मण कुमारको आगमन भएको छ गुरुदेव। अचम्मको बालक ब्राह्मण के भन्नको त्यसो राजा बलि? गुरुदेव, मैले आज मेरो यज्ञ समापनको दिनमा ती ब्राह्मण कुमारलाई धेरै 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 भन्दा धेरै दान दिन्छु भनेको, तर उहाँले त थोरै भन्दा थोरै दान लिन्छु भन्नुहुन्छ गुरुदेव। राजा बलि, ब्राह्मणको कुखमा जन्म लिएर धेरै दिन्छु भन्दा थोरै लिने यो हुन सक्दैन राजा बलि। यसमा केही छल छ राजा बलि। होइन होइन गुरुदेव, हजुर कति पनि सशङ्कित नहोइ बक्सियोस्, हेरी बक्सियोस् त कति सुन्दर ब्राह्मण कुमार होइ बक्सन्छ। पक्कै पनि यो कुनै व्यक्ति हो, छल्ला आएको हुन सक्छ। ध्यान देऊ, तिम्रो बानी अलि त्यस्तै छ, हो राजा अलि बलि। फुर्के बानी छ, विचार गर गुरुदेव। विचार गर्नु म हेर्छु यो को रहेछ। गुरुदेव, एकछिन यसको चाहिँ पत्ता लगाउनु यही हो होइन? दृष्टि हेर्छु राजा बलि। गुरुदेव,
गुरुदेव जसङ्ग ओहो राजा बलि ओहो यो बालकको तिमीले चिनेको छौ राजा बलि सुन्दर ब्राह्मण कुमार होइन राजा बलि साक्षात् विष्णु हो राजा बलि केश वैरो चले साक्षात् भगवान् विष्णुप्रिय कस्य पाद धित्रजातो देवानां कार्य साधक कस्य प्रजापतिको पत्नी देवत्य अदितिको घरबाट जन्मिएर देवताको कार्य साधन गरिरहेको साक्षात् विष्णु भनेको साक्षात् विष्णु भनेको यही हो राजा बलि गुरुदेव यही हो विष्णु यही हो राजा बलि छक्क पर भन्न लागे भगवान् साक्षात् भगवान् नारायण मलाई दर्शन दिनका लागि बामनको रूप आउनु भएछ मैले दान दिनु उपयुक्त होइन र भन्न लाग्यो हो राजा बलि के भन्दैछौ तिमी राजा बलि गुरुदेव स्वयं विष्णु बामनको रूप लिएर मलाई छल्न आएका हो राजा बलि मैले भनेको मान के यो सत्य हो गुरुदेव सत्य हो राजा बलि गुरुदेव 3 पाइला जमिनले तिमीलाई छल्ने काम गर्छन् मेरो आज्ञा उल्लङ्घन नगर अब गुरुको आज्ञालाई कहिले पनि काटेर अगाडि बढ्ने काम नगर मैले भनेको मान दान नदेऊ कस्तो कस्तो बेलामा झुटो बोल्दा पाप लाग्दैन ध्यान दिएर सुन राजा बलि गुरुदेव स्त्रीषु डर्भ विवाहे छ वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थ हिंसायां ना नृत्यम स्याचु गौसितम अरे महाराज बलि कस्तो कस्तो बेलामा झुटो बोल्दा पाप लाग्दैन भने वर वधुको विवाह गर्ने बेलामा परिहास गर्दा अनाथको बिहा हुन लाग्यो भने झुटो बोल्दा पाप लाग्दैन अर्को कुरा रे महाराज बलि कसैको प्राण सङ्कट हुन लाग्यो झुटो बोलेर प्राण बच्छ भने झुटो बोल्ने काम गर्नु झुटो बोल्दा पाप लाग्दैन विद्वान वा निर्दोष पशु गाईको हत्या हुन लाग्यो भने झुटो बोलेर जीवन बच्छ भने झुटो बोल्नु हो राजा बलि अनि अर्को चाहिँ कसैको सर्वस्व हुन लाग्यो झुटो बोलेर सर्वस्व बच्छ भने झुटो बोल्नु मैले भनेको मान यो गुरु मर्यादा उल्लङ्घन गर्ने काम नगर मैले भनेको मान दान नदेऊ तिम्रो सर्वस्व हुने बेला हो राजा बलि तिम्रो सर्वस्व हुँदैछ राजा बलि मैले भनेको मान दान नदेऊ राजा बलि गुरुदेव म बाचा बन्धनमा बाँधिएको छु गुरुदेव मैले सङ्कल्प गरेको छु दान गर्ने म मेरो सङ्कल्पबाट कसरी हटु गुरुदेव राजा बलि तोडिदेऊ त्यो बाचालाई राजा बलि मैले भनेको मान तिम्रै भलाइको लागि भन्दैछु राजा बलि गुरुदेव नदेऊ राजा बलि गुरुदेव म बाचा बन्धनमा बाँधिएको छु गुरुदेव मैले दान गर्ने बाचा गरेको छु गुरुदेव म सत्यव्रत हो गुरुदेव राजा बलि म मेरो बाचाबाट कसरी हटु गुरुदेव के तिमी पक्का दान दिनेछौ म अवश्य दान गर्नेछु उसो भए 2 मा 1 रोजा राजा बलि कि त्यो छोरीले रोजा कि मलाई रोजा राजा बलि हजुर दुवैजना मेरो लागि आदरणीय हुनुहुन्छ गुरुदेव कृपया क्रोधित नहोइबक्सियोस् गुरुदेव कृपया क्रोधित नहोइबक्सियोस् गुरुदेव यो सङ्कटको क्षणमा मलाई साथ दिइबक्सियोस् गुरुदेव अन्तिम पटक भन्दैछु के दान दिन्छौ तिमी पक्का दान दिनेछौ राजा बलि म अवश्य दान गर्नेछु राजा बलि हातमा कमण्डलुको पानी लिनु हजुर तिमीले आज गुरुको अपमान गर्दैछौ राजा बलि गुरुदेव कमण्डलुको पानी लिनु हातमा तिमीलाई म श्राप दिनेछु राजा बलि गुरुदेव तिमीले आज मेरो अपमान गरेको छौ राजा बलि गुरुदेव गुरुदेव राजा बलि तिम्रो सर्वस्व होस् राजा बलि तिम्रो सर्वस्व होस् राजा बलि गुरुदेव राजा बलि गुरुदेव तिम्रो सर्वस्व हुनेछ राजा बलि क्रोधित नहोइबक्सियोस् तिमीले आज गुरुको अपमान गरेको छौ राजा बलि गुरुदेव मैले हजुरलाई अपमानित तुल्याउन खोजेको होइन गुरुदेव कृपया क्रोधित नहोइबक्सियोस् गुरुदेव हो लागे राजा बलि तिमीले मेरो अपमान गरेको छौ तिम्रो सर्वस्व हुनेछ राजा बलि गुरुदेव जाऊ राजा बलि जाऊ गुरुदेव जाऊ गइहाल राजा बलि गुरुदेव गुरुदेव सङ्कटको छेड आएपछि सबैले साथ छोड्दा रहेछ प्रभु भगवान अरू कुरा केही भएन प्रभु मैले जानेन प्रभु अहङ्कारले मेरो आँखा छोपिएको थियो प्रभु मलाई क्षमा दिनुहोस् बलि दान गर्ने इच्छा गर्नु विन्ध्यावली रानीले सुनको झाडले पानी प्रदान गर्ने भगवान परब्रह्म नारायणले भगवानको पाउत हुने यो कर्म गरी अगाडि बढ्दै गरेको बेलामा
अचानक प्रभु भगवान श्री हरि वासुदेव ब्रह्म परमात्मा प्रभुको साधनामा ध्यानमा तल्लीन भएर राजा बलिदान गरेर ठिक्क परे बेलामा शुक्राचार्य गुरुले विन्ध्यावली रानीको सुनको झाडीको मुखमा गएर दिव्य शक्तिबाट आँखा अडाइदिनु। पानी झरेन, किन झरेन? झाडीको टोटीबाट भनेर चस्स सिन्काले घोचेको। त्यही बेलामा रक्त बग्यो के रहेछ भनेर यसो हेरेको शुक्राचार्यको आँखा फुट्यो। के रहेछ भनेर विचार गरेको शुक्राचार्यको आँखा फुटेको। त्यही दिनबाट शुक्र अन्धो भयो भन्ने प्रमाण छ। त्यही भएर पोखरावासी भक्त सज्जनहरू अरूले दान गर्ने बेलामा रोक्नु हुँदैन भने त्यही भएर पोखराको कोटी होममा पनि दान गर्नु हुँदैन, जानु हुँदैन भनेर रोक्नु होला। आँखा फुट्ला विचार गर्नुहोस्। दान दिने पर्छ भन्नुहोस्, भोलिबाट चस्मा लाउनु पर्दैन, आँखा तेजिलो भएर आउँछ। परीक्षालाई सुखदेव स्वामीले बडो गम्भीर बाणीमा सम्बोधन गर्नुहुन्छ। एक पाइलाले अतल सुतल बितल तलातल सातल मा पातल पातल, अर्को पाइलले भोर लोग जन लोग स्वर्ग लोग तप लोग मूर्त लोग इत्यादि ढाकेर भगवान ब्रह्म परमात्माले सबैतिर व्याप्त गराइदिइसकेपछि तेस्रो पाइलो राख्ने ठाउँ भएन। अनि भगवान प्रभुले भन्नुहुन्छ, महाराज बलिजी तेस्रो पाइलो राख्ने ठाउँ भनेको कहाँ हो भन्दा मेरो भगवान परमात्मा मसँग जे छ त्यो अर्पण गरे प्रभु, मसँग केही छैन भगवान, अब कसो गर्ने प्रभु भनिकन राजा बलि बडो गम्भीर विचार गर्दै गरेको बलिको परीक्षा गर्नका लागि आफूले लिएको वरुण पास नाग पास लिएर राजा बलिलाई भगवानले जुन बेलासम्म तिम्रो वचन तिमी पुरा गर्दैनौ त्यो बेलासम्म मैले यो नाग पासले तिमीलाई बेर्दिन्छु भनिकन राजा बलिको गलामा भगवानले नाग पास लगाइदिएर बलिलाई थचक्कै त्यही बसाइदिनु भयो। राजा बलि निस्तेज हुनुभयो र प्रभुको पाउमा बसेर भगवान प्रभुको भक्ति गर्नुभयो। मलाई संसारको कुनै वैभव चाहिन्न भगवान, प्रभु हजुरको चरणको धुलो भए पुग्छ, मेरो जीवनको अभिलाषा भनेको यही हो। भगवत भक्त राजा बलिले भगवानको प्रेममा मग्न भएर चिन्तन मन गर्दै गरेको बेलामा बलिलाई सङ्कट पर्यो, आपद विपद पर्यो भन्ने जानेर राजा बलिका अनुचरहरू बडो विक्षिप्त भन्दै राजा बलिको समीपमा आइपुगे। महाराज बलिको बलि महाराजको महाराज बलि महाराज यो हामीले के सुनेको छौँ महाराज, हजुरलाई यस्तो आपद परेको महाराज हामी हेर्न सक्दैनौँ महाराज। हे नमुन्छे, हे सेनाधिपति, यसरी क्रोधमा तिमी आउनु हुँदैन थियो बाबु। तिमी यसरी किन क्रोधमा आवेशमा यहाँ आयो बाबु? यहाँ केही आपद परेको छैन मलाई। महाराज बलि शुक्राचार्य गुरुले सब भनिसक्नुभयो महाराज बलि। होइन बाबु, भगवानसँग द्रोह गरेर हामी केही पाउँदैनौँ बाबु। महाराज यो हाम्रो भगवान होइन महाराज, यसले हामीलाई बारम्बार दुःख दिएको छ महाराज। आज्ञा मात्र होस् महाराज, यसलाई छिन्न भिन्न पारिदिनेछु म महाराज। होइन बाबु, भगवानसँग द्रोह गरेर केही पनि पाउँदैनौँ। समय बलवान छ, अवश्य पनि भोलिको दिनमा हाम्रो समय आउनेछ। त्यसैले तिमीहरू अहिलेको लागि जाऊ बाबुहरू, यसरी आवेशमा भगवानको अपमान नगर। यदि महाराजको यस्तै आज्ञा छ भने महाराजको आज्ञा सिरु पर महाराज। महाराज बलिको बलि महाराजको जय हो। महाराज बलिको जय। हेर सेना हो। प्रभु, मेरा सैनिकहरू भेद बुद्धि छन्, कृपया तिनीहरूलाई क्षमादि बक्ष। तिनीहरू भेद बुद्धि छन् प्रभु, म हजुरको शरणमा छु। मैले हजुरलाई चिनेन प्रभु, मैले जानेन, मलाई ज्ञान दिबक्सेला प्रभु। म हजुरको शरण परे प्रभु। भगवान श्रीहरिका परम भक्त राजा बलिले भगवानको भक्तिमा तल्लीन भएर विराजमान भइरहेको बेलामा अन्तिममा गएर राजा बलिले आपद विपद पर्यो। भगवान परमात्मासँग बिन्ती गर्नुहुन्छ, मेरो भगवान मलाई संसारको वैभव भन्दा पनि हजुरको चरणको धुलो भयो भगवान प्रभु, मेरो जीवनको अभिलाषा यही हो।
तर मैले गरेको सङ्कल्प पुरा गर्नको लागि अरू केही पर्दैन भगवान्। यो नश्वर शरीर कसको हो हजुरलाई मैले प्रश्न गरेँ प्रभु भनिकन बलिले भगवान्सँग बडो गम्भीर बाणीमा प्रश्न गर्नुभएको थियो। त्यही बेलामा भगवान् सम्बोधन गर्नुहुन्छ, यो नश्वर शरीर तिम्रो शरीरमा आत्माले काम गरुन्जेलको लागि तिम्रै हो भन्नु। मेरो शरीरमा चैतन्य सत्ता यानि कि आत्माले काम गरिरहेछ भने त्यसका लागि मेरो शरीर मेरै हो भने भगवान् प्रभु अरू कुरा होइन। यद उत्तम शुल्क भवान् ममेरितम वचो बेलिकम सूर्यभर्रे मन्यते करो मृत्यम तन्न भवेत् प्रलम्भनम पदम तृतीयम कुरु सृष्टिमे निजम। अरू कुरा पर्दैन। ये आराध्य देव भगवान हजुरको कृति बडो पवित्र छ। यति बिन्ती गर्छु भगवान हजुरको तेस्रो पाइलो चाहिँ मेरो श्रीमा ल्याएर राख्दिने पर्यो। यस्तो भगवानलाई मेरो कोटी कोटी नमन। भन्दा भगवान परमात्माले राजा बलिको श्रीमा तेस्रो पाइलो राखिदिँदाखेरि राजा बलि प्रसन्न बन्नु। भक्तवत्सल भगवान परमात्माले भक्तको मनोकामना परिपूर्ण गर्नुभयो। सबैजनाले सम्मान गरे, ध्यान गरे, मनन गरे। जय बोलो भक्तवत्सल भगवानको जय। भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुले अहिले सबैको मनोकामना परिपूर्ण गर्ने काम गर्नुभयो। ऋषेश्वरी सौनक आदिलाई स्वत पौराणिकले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। भगवान परमात्माको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा तेस्रो पाइलो राख्ने ठाउँ नपाउँदा राजा बलि बडो गम्भीर चिन्तन गर्दै गरेको बेलामा बलि राजालाई भगवान परमात्माले वरुण पासाबाट उद्धार गर्नुभयो। अनि राजा बलि हर्षको आँसु बग्यो। प्रभुको चरण पाएर धन्य हुनुभयो मेरो भगवान परमात्मा। मैले हजुरको सेवाका लैरत भएँ भन्दा तिमी अहिलेको लागि स्वर्ग जाने होइन, मेरो चरणमा रहने भन्नु। राजा इन्द्रलाई भगवानले चरण दिनु भएन, बलिलाई चरण दिनुभयो। राजा इन्द्रलाई स्वर्गमा जान दिनुभयो, राजा बलिलाई दिनु भएन। यसको रहस्य के भने भगवानका भक्त स्वर्ग जाने होइन, चरणमा बस्ने भगवानको चरणमा। जो भगवानको भक्त छैन त्यसलाई चाहिँ स्वर्ग मिल्छ तर भगवानको चरण मिल्दैन। स्वर्ग पाउनेले परमात्मा पाउँदैन। स्वर्ग भनेको सुख चाहिँ क्षणिक सुखको ठाउँ हो। स्वर्ग भनेको चाहिँ केवल विलासिता जीवन यापन गर्ने ठाउँ हो। स्वर्ग भनेको सामान्य सुख मात्रै हो। त्यही भएर भगवान परमात्माका भक्त यद गत्वा न निवृत्तन्ते तद्धाम परम मम। भगवानका भक्त चाहिँ परमधाम जान चाहन्छ। त्यो परमधाम जानको लागि परमात्माको भक्ति, परमात्माको चरण र तिम्रो घरमा हरिशयनीदेखि हरिबोधिनीसम्म 4 महिनाका लागि तिम्रो घरको द्वारपाले भएर रहनेछु भनिकन भगवान परमात्माले राजा बलिलाई आश्वासन दिएर उनको मनोकामना परिपूर्ण गरिकन भगवान प्रसन्न बनाएर आफ्नो गतिलाई अगाडि बढ्नुभयो। जय राम नारायण नारायण भज पराणी नारायण नारायण भज पराणी। यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी। यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी। यो जीवन मरेपछि हुन्छ खरानी। भज पराणी। यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी। यो जीवन मरेपछि हुन्छ खरानी। हे यो जीवन मरेपछि हुन्छ खरानी।